सुन ए प्रिय तिमीलाई हँसाउन मन छ, सुन ए प्रिय तिमीलाई हँसाउन मन छ, मेरो यो मुटुमा तिमीलाई टसाउन मन छ, मेरो यो मुटुमा तिमीलाई टसाउन मन छ। कसैको साथ बिना त गाह्रो रहेछ जिन्दगी, कसैको साथ बिना त गाह्रो रहेछ जिन्दगी, कसैको साथ बिना त गाह्रो रहेछ जिन्दगी। अब तिमीसँगै घरबार बसाउन मन छ, अब तिमीसँगै घरबार बसाउन मन छ। सुन ए प्रिय तिमीलाई हँसाउन मन छ, मेरो यो मुटुमा तिमीलाई टसाउन मन छ। नमस्कार, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यिकको जगन्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँहरूलाई आत्मीयताका साथ हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूको सहकारी हाम्रो खुसीको कारक हो भन्ने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन हो भन्नुहोस्। कार्यक्रम स्पन्दनलाई स्पन्दन बनाउने हाम्रो उद्देश्य हो। आजको बसाइमा म प्रस्तुता रमिता विक कार्यक्रम स्पन्दनको साथमा आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यका साथ आजको यो श्रृङ्खलामा तपाईहरूको न्यानो माया अनि मिठो साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। आदरणीय साहित्यिक मनहरू, तपाईँ कुन ठाउँबाट कार्यक्रम स्पन्दनलाई निहालेर हेर्दै हुनुहुन्छ, तपाईँ जुन ठाउँबाट कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनु भएको छ, तपाईँ सम्पूर्ण साहित्य प्रेमी मनहरूलाई हृदयदेखि नै फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँ देश तथा विदेशमा रहेर पनि कार्यक्रम स्पन्दनको पेजलाई सुनिर बस्नुहुन्छ, आफ्ना मिठा मिठा साहित्यिक श्रृङ्गार रचनाहरू लेख्नुहुन्छ, आफै वाचन गर्नुहुन्छ। र आजको बसाइमा पनि तपाईँहरू कमेन्ट बक्समा आफ्ना रचनाहरू वाचन गर्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँका रचनाहरूलाई आवाज मिसाउनेछु। आज म पहिलो बसाइमा आएकी छु। यहाँ अघिल्लो हप्ता तपाईँहरूले मेरो परीक्षण लाइभ सुन्नुभएको थियो होला। आज म तपाईँहरूसँग कार्यक्रम नै चलाउनको लागि तपाईँहरूसँगको यो करिब 1 घण्टाको समयसम्म तपाईँहरूसँग सहयात्रा गर्नको लागि आइसकेकी छु। र कार्यक्रम स्पन्दनमा पक्कै पनि तपाईँहरूका कमेन्टहरू म वाचन गर्न सुरु गरिहाल्छु। कार्यक्रममा पहिलो कमेन्ट गर्नुभएको छ राजेन्द्र बस्यालले। नमन मिस, म जयगढको मान्छे, आजभोलि मुम्बईबाट भन्दै हुनुहुन्छ। कुशिला अधिकारीले नमस्कार छ सम्पूर्णमा भन्नुभएको छ। कुशिला अधिकारीले मुक्तक पनि पठाउनु भएको छ। उहाँको मुक्तक म वाचन गर्छु। वसन्त ऋतुमा हरेक पालुवा पलाएकै छ, वसन्त ऋतुमा हरेक पालुवा पलाएकै छ, जीवनले आधी तुफान चलाएकै छ, जीवनले आधी तुफान चलाएकै छ, उठेर बस भन्छौ कसरी उठ्न सक्छु म, रोगले आज दिनहुँ शरीर चलाएकै छ, रोगले आज दिनहुँ शरीर गलाएकै छ। कौशल्या अधिकारी ज्यूले लेख्नु भएको थियो। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु रमाइलो मुक्तको लागि। यहाँ दुर्गा मन्दिर दिदीले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ। नमन सम्पूर्ण साहित्यिक मनहरूमा, साथै प्यारी बहिनी रमिता भन्नुभएको छ। हजुरलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु दिजु। राजेन्द्र बस्यालले लेख्नु भएको छ मुक्तक। उहाँको मुक्तक म वाचन गर्छु भन्दा पनि उहाँको मुक्तक यहाँ स्क्रिनमा देखिरहेको छैन, फेरि पनि पठाउनुहोला भन्न चाहन्छु। र देखियो भने म तपाईँको मुक्तक वाचन गर्नेछु। उहाँको मुक्तक देखिसकेको छ, म वाचन गर्न चाहन्छु। सके जति माया दिउँला जाने हो क्या भन, सके जति माया दिउँला जाने हो कि भन, फाटेको मनमुटु सिउँला जान्या हो कि भन, फाटेको मनमुटु सिउँला जान्या हो कि भन, बास्तासम्म दुःख पीडा केही दिन्न ए प्रियसी, बास्तासम्म दुःख पीडा केही दिन्न ए प्रियसी, बाँच्नासम्म दुःख पीडा केही दिन्न ए प्रियसी, बरु मुम्बई भगाई दिउँला जान्या हो कि भन। राजेन्द्र बस्याल अछाम जयगढको मान्छेले मुक्तक लेख्नु भएको थियो। यो मुक्तक चाहिँ अछामी भाषाबाट नै लेख्नु भएको थियो। उहाँलाई यो श्रृङ्गार मुक्तको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। ममता छेत्रीले लेख्नु भएको छ
यसरी लाइभमा आउने कसरी होला भन्नुभएको छ। अवश्य पनि स्पन्दनको म्यासेज बक्समा हामीलाई म्यासेज गर्नुहोला, हामी तपाईँलाई जानकारी दिन्छौँ र तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद छ सोधिदिनु भएकोमा। महेश पन्थीले नमस्कार भन्नुभएको छ। धेरै गिफ्टहरू पनि उहाँले पठाउनु भएको छ, उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। यता राजेन्द्र बस्यालजीले गजल पनि पठाउनु भएको छ। म्यासेज इनबक्समा भन्दा पनि कमेन्टमा पठाउनु भएको छ, सरी है। यतिखेर म उनको गजल वाचन गर्ने क्रममा नै छु, तर तपाईँको गजल पुरा देखिरहेको छैन। यतिखेर लक्ष्मी चौलागाईले नमन साहित्य सञ्चालिकाज्यू लगायत सम्पूर्ण साहित्यिक प्रेमीहरूमा भन्नुभएको छ। नमन भन्न चाहन्छौँ लक्ष्मी चौलागाईज्यू तपाईँलाई पनि। सिरो मगर्नीले जोर्नी शीर्ष सन्चै हुनुहुन्छ, हजुर म तनहुँबाट भन्नुभएको छ। सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ सोधे कमेन्टमा लेख्नुहोला तपाईँ। बालकृष्ण खनालज्यूले लेख्नु भएको छ, नमस्कार सम्पूर्णमा आएँ म पनि भन्नुभएको छ। धन्यवाद तपाईँलाई पनि हृदयदेखि नै। रसज्ञ छहराले लेख्नु भएको छ, कार्यक्रम स्पन्दनमा आबद्ध सम्पूर्ण साहित्य प्रेमी मनहरूमा हार्दिक नमन गर्दछु लेख्नु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ सरलाई। रामदेउबा ज्यूले लेख्नु भएको छ, नमन प्रस्तुता मिस लगायत सम्पूर्णमा भन्नुभएको छ। नमन हजुरलाई पनि कार्यक्रम स्पन्दन अनि मेरो तर्फबाट भन्न चाहन्छु। कृष्ण खनालले लेख्नु भएको छ, उहाँले यता कार्यक्रम स्पन्दनमा रिक्वेस्ट पनि आइसकेको छ। म अब स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। तपाईँका रिक्वेस्टहरूलाई म यताबाट एडिटिङ गर्नेछु र म पहिलो स्रष्टालाई जोड्न चाहन्छु, उर्मिला पन्थ दिजुलाई जोड्न चाहन्छु। म तपाईँ जहाँ भए पनि तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ, एकैछिनपछि उहाँसँगको रमाइलो कुराकानी गर्नेछौँ, उहाँको साहित्यिक रचना सुन्नेछौँ। हामीलाई पक्कै पनि विश्वास छ तपाईँ जहाँ भए पनि तयारी अवस्थामा बसिदिनु। एडिटिङ भइरहेको छ। नमस्कार दिदी। नमस्कार बहिनी, मैले पहिलो पटक भेटेँ आज हो बा? पहिलो पटक भेटेँ। पहिलोचोटि कार्यक्रममा आएको छु है। अनि के छ खबर, सन्चै हुनुहुन्छ दिजु? ठिकै छ बा, धेरै धेरै धन्यवाद। मैले पहिलो पटकमै बहिनीलाई अघि यसो हेरेँ, नाम हेरेँ, अलि भर्खरै कल गरेँ। नेटले साथ नदिए पनि जोड्न भ्याइहाल्यो होइन। म एउटा सानो गजल पढ्छु है। हुन्छ दिदी। भर्खरै सुक अलिकति कोरेछु, कस्तो हुन्छ है, कस्तो टक परेछ। म त लट्ठिएँ तिम्रै मातमा, म त लट्ठिएँ तिम्रै मातमा, आऊ समाऊ हात हातमा। छोटो छ। म त लट्ठिएँ तिम्रै मातमा, आऊ समाऊ हात हातमा। हेरौँ सुन्दरता प्रकृतिको, हेरौँ सुन्दरता प्रकृति, चालौँ पाइला साथ साथमा, आज आऊ समाऊ हात हातमा। सामाजिक अन्धविश्वासको भेद नगरौँ जात पातमा, सामाजिक अन्धविश्वासको भेद नगरौँ जात पातमा, आऊ समाऊ हात हातमा। तिमीलाई शुभकामना छ, तिमीलाई शुभकामना छ, बिहानी सुनौलो प्रभातमा, तिमीलाई शुभकामना छ, बिहानी शुभ प्रभातमा। म त लट्ठिएँ तिम्रो मातमा, आऊ समाऊ हात हातमा, म त लट्ठिएँ तिम्रै मातमा। ल भयो भयो, थ्याङ्क यू सो मच।
हजुर धन्यवाद तपाईँलाई यो एकदमै मिठो श्रृङ्गार रचनाको लागि हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु है दिदी। ल बा अहिले बिदा हुन्छ है बा। ल हुन्छ हजुरको ठेगाना कुन ठाउँदेखि आउनुभयो दिदी अँ, बताइदिनुहोस् है। म काठमाडौँ ज्ञानेश्वर उर्मिला पन्त पाण्डे काठमाडौँ ज्ञानेश्वर। हजुर हुन्छ दिजु ल कार्यक्रम हेर्दै अनि सुन्दै गर्नुहोला छुट्टिन्छौँ। हस् बाई। हस् धन्यवाद। यतिखेर जोडिनु भएको थियो काठमाडौँबाट उर्मिला पन्थ दिदी। उहाँले एकदमै मिठो आफ्नो साहित्यिक रचना वाचन गरेर जानु भएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ कार्यक्रम स्पन्दनको तर्फबाट। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर म कोपिला शर्मालाई जोड्न गइरहेकी छु कार्यक्रममा। तपाईँ जहाँ भए पनि कार्यक्रमको तयारीमा बसिदिनु होला भन्न चाहन्छौँ। उहाँलाई एडिटिङ भइरहेको छ भन्दा पनि उहाँलाई सम्पर्क हुन सकेन, माफ गर्नुहोला। तपाईँ तयारी अवस्थामा रहनुहोला। यतिखेर म लक्ष्मी चौलागाईलाई कार्यक्रममा एडिटिङ गर्न गइरहेकी छु। तपाईँ तयारी अवस्थामा रहनुहोला, माफ गर्नुहोला। उहाँलाई पनि सम्पर्क हुन सकिरहेको छैन। तपाईँ जहाँ भए पनि तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। हामीलाई प्रविधिले अलिकति धोका दिइरहेको छ। तपाईँसँग कुराकानी गर्न निकै असहज भइरहेको छ। के गर्ने, हाम्रो नेट बैगुनीले धोका दिएको छ। यतिखेर कार्यक्रम स्पन्दनमा तपाईँका कमेन्टहरूलाई नै म वाचन गर्ने क्रममा छु। यतिखेर दुर्गा दिदीले भन्नुभएको छ, दर्शन दाजै भन्नुभएको छ। यतिखेर रवि खड्का रोदन दाईले पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। उपस्थिति सम्पूर्ण साहित्यमा मान्यजनज्यूहरूमा हार्दिक हार्दिक नमनका साथै हार्दिक नमन कार्यक्रम प्रस्तुताज्यू भन्नुभएको छ। तपाईँलाई पनि हार्दिक नमन भन्न चाहन्छु म मेरो तर्फबाट। यतिखेर बालकृष्ण खनालले लेख्नु भएको छ, नमन उर्मिला पन्थमा भन्नुभएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै दिदीले आफ्नो साहित्यिक रचना वाचन गरेर जानुभएको थियो। उहाँलाई नमन भन्नुभएको छ। कार्यक्रम सुनिरहनु भएको छ भने दिदीले सुनिसक्नु भएको छ होला। राजेन्द्र बस्यालले दुर्गा मिस नमन भन्नुभएको छ। यतिखेर म स्रष्टाहरूलाई नै जोड्न चाहन्छु। यतिखेर बालकृष्ण खनाललाई एडिटिङ गर्न गइरहेकी छु। अब तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि उहाँसँग हामी कुरा गर्नेछौँ र उहाँको भन्दा भन्दै जोडिसक्नुभयो। नमस्कार दाई। नेटको अलिकति गडबड छ बहिनी है। हजुर दाई, नेट अलिकति स्लो चलिरहेको छ, त्यही भएर आवाज पनि सुनिरहेको छैन। के छ खबर, सन्चै हुनुहुन्छ? एकदम फ्यान्टास्टिक छु बहिनी। बहिनीको सुनाउनुहोस् के छ, सन्चो बिसन्चो? ठिक छ दाई, हाम्रो पनि तपाईँको आशीर्वादले कार्यक्रम स्पन्दन चलिरहेकै छ है। बहिनी बहिनी अहिले आज नयाँ हो कि योभन्दा पहिला पनि आउनुहुन्थ्यो? दाई, म त आज पहिलोचोटि आएको छु है कार्यक्रममा। एकदम एकदम बेस्ट छ बहिनी। कार्यक्रम सञ्चालन गर्ने तरिका राम्रो छ, एकदम उत्कृष्ट लाग्यो। धन्यवाद। अनि हजुरको घर कुन ठाउँदेखि आउनुभयो दाई? म सबै बताउँछु बहिनी। अब नबताइकन त फेरि को बुढो आयो भनेर गाली गर्छन् त, त्यही भएर म भनिहाल्छु। मेरो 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 नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर, कैलाली भन्दै मैले एउटा गजल लिएर आएको छु। त्यो गजल गुनगुनाउने अनुमति मागे बहिनीसँग है। ल धन्यवाद। पीडा लुकाई मनमा हाँस्न परेछ साथी, पीडा लुकाई मनमा हाँस्न परेछ साथी, हाँस्न परेछ साथी, पीडा लुकाई मनमा हाँस्न परेछ साथी, मुर्दा उठेर मुर्दा उठेर चाह बाँच्न परेछ साथी,
मुर्दा उठेर चाह बाँच्न परेछ साथी। पीडा लुकाई मनमा हाँस्न परेछ साथी। छोडेन साथ मेरो सामने देखिन्छ काला। छोडेन साथ मेरो सामने देखिन्छ काला। आँखा छलेर कालको भाग्न परेछ साथी। आँखा छलेर कालको भाग्न परेछ साथी। मुर्दा उठेर चाह बाँच्न परेछ साथी। धोका हुँदैछ भन्ने थाहा थियो छन त। धोका हुँदैछ भन्ने थाहा थियो छन त। थाहा थियो छन त। धोका हुँदैछ भन्ने थाहा थियो छन त। जानेर बिसो भन्ने चाख्न पर्याछ साथी। जानेर बिसो भन्ने चाख्न परेछ साथी। आँखा छलेर कालको भाग्न परेछ साथी। कोही नहुनु भन्दा कोही त होस् साथ। कोही नहुनु भन्दा कोही त होस् साथ। कोही त होस् साथ कोही नहुनु भन्दा कोही त होस् साथ। बाध्य भएर दुश्मन डाक्न परेछ साथी। बाध्य भएर दुश्मन डाक्न परेछ साथी। जानेर बिसो भन्ने चाख्न परेछ साथी। जानेर बिसो भन्ने चाख्न परेछ साथी। मनमा जमेछ धेरै पीडा बनेर दुःख। मनमा जमेछ धेरै पीडा बनेर दुःख। पीडा बनेर दुःख मनमा जमेछ धेरै पीडा बनेर दुःख। झारेर आँसु मैला मान्न परेछ साथी। झारेर आँसु मैला मान्न परेछ साथी। बाध्य भएर दुश्मन डाक्न परेछ साथी। बाध्य भएर दुश्मन डाक्न परेछ साथी। जानेर बिसो भन्ने चाख्न परेछ साथी। जानेर बिसो भन्ने चाख्न परेछ साथी। आँखा छलेर कालको भाग्न परेछ साथी। आँखा छलेर कालको भाग्न परेछ साथी। मुर्दा उठेर चाह बाँच्न परेछ साथी। पीडा लुकाई मनमा हाँस्न परेछ साथी। हाँस्न परेछ साथी। बाँच्न परेछ साथी। धन्यवाद। पीडा लुकाएर मनमा हाँस्न परेछ साथी। एकदमै मिठो रचना वाचन गर्नुभयो। दाइ हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु है हजुरलाई। धन्यवाद बहिनी, सुनिदिनु भयो, सुनाउन मौका दिनुभयो। यसको लागि बहिनीलाई बोक्न सके जति धन्यवाद दिएँ है। जति सक्नुहुन्छ लिनु होला। र सम्पूर्ण हेर्नेलाई, सुन्नेलाई, प्रतिक्रिया दिनुलाई सम्पूर्णलाई नमन भन्दै अहिले पर्दा पछाडि बस्न चाहे। धन्यवाद। शुभरात्रि। कार्यक्रम सुन्दै गर्नु होला। छुटिन्छौँ दाइ। एकदम एकदम धन्यवाद। यतिखेर हुनुहुन्थ्यो आदरणीय दाइ बालकृष्ण खनाल। उहाँले एकदमै मिठो साहित्यिक रचना वाचन गरेर जानु भएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। कार्यक्रम स्पन्दन अनि मेरो व्यक्तिगत तर्फबाट कार्यक्रम स्पन्दनमा धेरै स्रष्टाहरूले कमेन्ट गर्नुभएको छ। म यतिखेर तपाईँहरूका कमेन्ट एकैछिन पछि वाचन गर्नेछु। अहिले भने स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर म लक्ष्मी चौलागाईलाई जोड्ने क्रममा गइरहेकी छु। तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु।
उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि उहाँसँग हामी कुराकानी गर्छौँ अनि उहाँको मिठो रचना भइसकेको छ। नमस्कार दाइ। हार्दिक नमन बहिनी, हार्दिक नमन बहिनी, धन्यवाद अवसरको लागि। सन्चै हुनुहुन्छ दाइ? सन्चै छु बहिनी, एकदमै सन्चै छु। मैले त पहिलो दिन देखेँ बहिनीको नाम उर्मिला पन्त अरे बहिनी, हजुरको नाम? हजुर, मेरो नाम चाहिँ रमिता बिक हो। उर्मिला पन्थ भर्खरै दिजु जोडिनु भएको थियो है। म चाहिँ रमिता बिक हो। ए धन्यवाद बहिनी, मैले आज यसो पहिलो दिन देखेर मैले चिन्न सकेन, त्यहाँ स्टाटस पनि देखेन। पहिलो दिन नै आएको हुँ दाइ प्रोग्राममा। हजुर हजुर, धन्यवाद छ बहिनी, राम्रो भइरहेको छ एकदमै। तपाईलाई सफलताको कामना छ। एकदमै एक पहिलो दिनमा नै एकदमै भव्य भइरहेको छ। स्रष्टाहरूलाई कमेन्टहरू भन्दा पनि स्रष्टाहरूलाई फटाफट लग्नु होला भन्ने अनुरोध गर्दछु र म आफ्नो छोटो सँगै कवितातिर जाने अनुमति चाहन्छु बहिनी। हुन्छ दाइ, धन्यवाद। मेरो नाम लक्ष्मी चौलागाई, सुर्खेत जिल्ला बिजौरा गाउँ चौकुने गाउँपालिका वडा नम्बर 4, हाल हैदराबादको बसाइमा छु। एउटा सानो करुण कथा सुनाउँदैछु, छोटो छ, 500 अरबमा एकदमै। सुरु गर्नुहोस्, हामी सुन्छौँ दाइ। सुर्खेत जिल्ला बिजौरा गाविस 7 वडा नम्बरका दीपक ललित चकनाचुर सपना सिसा झैं रहेका। फर्कौला चाँडै भनेर जाँदा सपना बुनेर रहेनन् दुवै संसारमा लौरी दैवले ठोकेर। जलाए लाखलाई बाबाले उनका त्यही ठाउँमै खरानी, मालिकले लाख रुपैयाँ दियो लाखैको परानी। महलको माथि छतैमा पानी चलाउँदा टाकीमा विद्युतले खिच्यो खुन सारा सुक्यो केही रहेन बाँकीमा। श्रीमती पनि गाकी थिइन् उतै बिल्खेर त्यसै ठाउँ, हृदय आफ्नो पिटेर रोइन् दैव म कता जाउँ। दैवको लेखा चल्दैन देखा उसैले झार्छ नि, जुन्डाली फल फलाउँछ भुइँमा उसैले झार्छ नि। पर स्त्रीलाई श्रीमती हुँदै कसैले नचिताऊ, घरदेउती तुल्य स्वास्नीलाई छोडी परदेशमा नबिताऊ। ढिँडो नै बरु खाएको जाति मेटिन्न धनले भोक, गरिब भई बाँच्नु शान्तिले बरु नगर्नुस् मनले लोभ। यति नै हो बहिनी, धन्यवाद छ। यो एकदमै मिठो साहित्यिक रचनाको लागि दाइलाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु है। धन्यवाद बहिनी, हजुरलाई नै सर्वप्रथम यो अवसरको लागि धन्यवादको श्रेय हजुरलाई दिँदै, मलाई मिठो मिठो प्रतिक्रिया दिनुहुने मेरा अग्रज अनुज आदरणीय साहित्य प्रेमीहरू सम्पूर्णलाई एकमुष्ट नमन भन्दै ओजेलिन चाहन्छु। पर्दा पछाडि छु, कार्यक्रमलाई निहाल्ने छु अन्तसम्म भन्ने वाचा गर्दै आज्ञा चाहन्छु। हस्, छुटिन्छौँ, नमस्कार। धन्यवाद। यतिखेर जोडिनु भएको थियो कार्यक्रम स्पन्दनमा सुर्खेत जिल्लाबाट लक्ष्मी चौलागाई। उहाँले एकदमै मिठो आफ्नो साहित्यिक छन्दमा वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई हृदयदेखि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा तपाईहरू पनि जोडिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमी लेख्नुहोला। म तपाईहरूलाई जोड्नेछु र मिठा सुन्दर रचनाहरू वाचन गर्न सक्नुहुनेछ। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा गइरहेकी छु। यतिखेर म जोड्ने क्रममै छु। प्रविधिले अलिकति हामीलाई धोका दिइरहेको छ, त्यही भएर तपाईँहरूका रिक्वेस्टहरू हेर्न पनि गाह्रो भइरहेको छ। प्रकृति श्रेष्ठ ज्यूलाई म जोड्न गइरहेकी छु यतिखेर।
उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि हामी नमस्कार दाइ। नमस्कार बहिनी, सन्चै हुनुहुन्छ? सन्चै छु, हजुर सन्चै हुनुहुन्छ? हजुर ठिकै छ, राम्रै छ, कुरा गर्दैछु मोबाइलमै। सुन्दै हुन्छ नि? हजुर म एउटा गजल भन्दैछु, हुन्छ दाइ, परिचय दिनु हुन्छ? म धरानबाट श्रेष्ठ परिक्रमा हो। हजुर। साहित्य अलिअलि लेख्छु, सुन्न मन पराउँछु, लेख्छु अलिअलि। म एउटा सुनाउँछु है, सुरु गरेँ। हजुर, मेरो मुक्तक यसरी सुरु हुन्छ। हे प्रिय हामी दुई बीच यत्रो दूरी किन? हे प्रिय हामी दुई बीच यत्रो दूरी किन? जहिले तहिले यो जीवनमा हावा हुरी किन? हे प्रिय हामी किन जहिले तहिले यो जीवनमा हावा हुरी किन? चोखो हाम्रो मायालाई सफल बनाउन खोज्दा, चोखो हाम्रो मायालाई सफल बनाउन खोज्दा बाधा व्यवधान ल्याउन सुनिँदैछ नि? सुन्दै हुनुहुन्छ? ल म गजल भन्दैछु है मेरो। हजुर, ल मेरो गजल यसरी सुरु हुन्छ। हुन त अलिकति काली भए नि चल्छ जिन्दगी, हुन त अलिकति काली भए नि चल्छ जिन्दगी, तर दुर्भाग्यले कहिले काहीँ त छल्छ जिन्दगी। हुन त अलिकति काली भए नि चल्छ जिन्दगी। यसो वचन खाइदिने पनि त हुनु पर्यो नि, यसो वचन खाइदिने पनि त हुनु पर्यो नि। सधैँको झगडाले त त्यसै त्यसै गल्छ जिन्दगी, सधैँको झगडाले त त्यसै त्यसै गल्छ जिन्दगी। हुन त अलिकति काली भए नि चल्छ जिन्दगी। साँझ बिहान सदा उज्यालो मुहार देख्न पाए त, साँझ बिहान सदा उज्यालो मुहार देख्न पाए त, यहाँ चार चाँदै लागे झैँ आहा बल्छ जिन्दगी, यहाँ चार चाँदै लागे झैँ आहा बल्छ जिन्दगी। हुन त अलिकति काली भए नि चल्छ जिन्दगी, तर दुर्भाग्यले कहिले काहीँ त छल्छ जिन्दगी। यसो औँसी पुर्ने छलेर रोप्न गोड्न जाने त, यसो औँसी पुर्ने छलेर रोप्न गोड्न जाने त, चाहे चिताएको फल झैँ अवश्य फल्छ जिन्दगी, चाहे चिताएको फल झैँ अवश्य फल्छ जिन्दगी। हुन त अलिकति काली भए नि चल्छ जिन्दगी, तर दुर्भाग्यले कहिल्यै काहीँ त छल्छ जिन्दगी। म अब अन्तिम शेरमा छु। ध्रुव सत्य कुरा जति नै सिधा सोझो भएर हिँडे नि, ध्रुव सत्य कुरा जति नै सिधा सोझो भएर हिँडे नि, एक न एक दिन त यहाँ सबको ढल्छ जिन्दगी, एक न एक दिन त यहाँ सबको ढल्छ जिन्दगी। हुन त अलिकति काली भए नि चल्छ जिन्दगी, तर दुर्भाग्यले कहिले काहीँ त छल्छ जिन्दगी। धन्यवाद बहिनी। हजुरलाई पनि यो एकदमै मिठो गजलको लागि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु है दाइ। हजुर, बहिनीलाई पनि धन्यवाद र यो मौका दिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई र सबैलाई नमन भन्दै म बिदा चाहन्छु। हस्, नमस्कार, शुभरात्रि। हस्, नमस्कार, शुभरात्रि। हस्। यतिखेर हुनुहुन्थ्यो आदरणीय दाई, एकदमै मिठो आफ्नो साहित्यिक रचना वाचन गरेर जानुभएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु यताबाट। र कार्यक्रम स्पन्दनमा म यतिखेर अरू स्रष्टाहरूलाई जोड्ने क्रममा गइरहेकी छु। यतिखेर जित मगर लभज्यूलाई म जोड्न गइरहेकी छु। तपाईँ तयारी अवस्थामा रहनुहोला भन्ने आशा गरेकी छु। तपाईँलाई एडिटिङ भइरहेको छ, उहाँलाई सम्पर्क हुन सकेन, माफ गर्नुहोला।
यतिखेर म स्रष्टाहरूलाई जोड्ने क्रममा गइरहँदाखेरि हामीलाई प्रविधिले अलिकति धोका दिइरहेको थियो, त्यसैले तपाईँहरूसँग कुराकानी हुन पनि असहज भइरहेको छ। के गर्ने, तपाईँ अवश्य पनि बुझिदिनुहुन्छ होला भन्ने विश्वास गरेकी छु। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर दीप सागरज्यूलाई म जोड्न चाहन्छु कार्यक्रममा। तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। उहाँलाई पनि सम्पर्क हुन सकेन, माफ गर्नुहोला। तपाईँ जहाँ भए पनि तयारी अवस्थामा रहनुहोला भन्ने आग्रह गरे मैले यताबाट। यतिखेर दिपेन्द्र सुनामी ज्यूलाई म जोड्ने क्रममा छु। उहाँको रिक्वेस्ट आएको छ, उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि हामी उहाँसँग कुराकानी गर्नेछौँ। भइसकेको छ। नमस्कार दाइ। आवाजलाई सुनिराख्नु भएको छैन दाइ? हजुर दाइ, आवाज सुनिराख्नु भएको छैन? तपाईको आवाज नै सुन्न सकिएन दीप सागरज्यू। के गर्ने, हामीलाई प्रविधिले अलिकति धोका दिइरहेको छ। त्यही भएर तपाईँसँग कुराकानी गर्ने प्रयास गरे पनि प्रविधिले धोका दिएको कारणले गर्दा तपाईँलाई जोड्न सकिन, माफ गर्नुहोला। फेरि पनि म जोड्ने प्रयासमा नै रहनेछु। तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। फेरि पनि म दिपेन्द्र सुनामी ज्यूलाई जोड्ने क्रममा छु। तपाईँ तयारी अवस्थामा रहनुहोला जहाँ भए पनि। उहाँलाई पनि सम्पर्क हुन सकेन, माफ गर्नुहोला। यतिखेर म तपाईँका थोरै भए पनि कमेन्टहरू वाचन गर्न चाहन्छु। रवि खड्का रोदनले लेख्नु भएको छ, जाओस् सर जाओस् भन्नुभएको छ। सायद कुनै सरको रचना भन्नुभएको होला। यतिखेर प्रतिक्रमा श्रेष्ठले नमस्कार बहिनी, नमन सबैलाई म धन्यवाद, म धरानबाट है त भन्नुभएको छ। अलिकति मोबाइलको स्क्रिन फुटिरहेको छ, त्यही भएर तपाईँका कमेन्टहरू पनि हेर्न गाह्रो हुन्छ। दिपेन्द्र सुनामीले आहा आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ। छत्र बोखराले आहा भन्नुभएको छ। दिपेन्द्र सुनामी नमन सर भन्नुभएको छ। रामदेउबा नमन सर भन्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आशा बोगटी आहा दामी भन्नुभएको छ। तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। रवि खड्का रोदन दाइले मर्म स्पर्शी सर भन्नुभएको छ। हजुरलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। छत्र बोखराज्यूले लेख्नु भएको छ, सुन्दरमय प्रस्तुति भन्नुभएको छ। हजुरको आशीर्वादले हामी कार्यक्रम स्पन्दनलाई सुन्दरमय बनाउने प्रयासमै छौँ भन्नुभएको छ। यतिखेर तपाईँका कमेन्टहरू वाचन गरिरहँदाखेरि नेटले अलिकति धोका दिएको कारणले गर्दा तपाईँका कमेन्टहरू पढ्न पनि गाह्रो भइरहेको छ। यतिखेर मुक्ति पोखरेलले शीर्षक मान्छे बुनु के गरी एउटा छन्दमा पठाउनु भए जस्तो छ। उहाँको छन्दमा तपाईँलाई म कलमा जोड्नेछु, तपाईँले रिक्वेस्ट पठाउनु होला भन्न चाहन्छु। अमर साईले लेख्नु भएको छ, हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन भन्न चाहन्छु यताबाट पनि। वा रमिता बहिनी, एक उत्कृष्ट असल कार्यक्रम भन्नुभएको छ दीप सागरज्यूले। उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु म। कार्यक्रम स्पन्दनमा तपाईँहरू जहाँ हुनुहुन्छ कृपया प्रयासै रहनुहोला। म तपाईँहरूलाई जोड्ने क्रममा नै छु। यदि तपाईँहरूले पनि जोड्न मन छ भने कमेन्ट बक्समा कलमी लेख्नुहोला। म तपाईँहरूलाई पालै पालो जोड्ने प्रयास गर्नेछु यताबाट प्रविधिले साथ दिए अनुसार। रिक्वेस्ट पठाउनु होला।
यतिखेर हाम्रो आदरणीय दाई लोचन फुलको थुङ्गाको अनुपस्थित देखिरहेकी छु। तपाईँ जहाँ भए पनि कार्यक्रममा उपस्थित हुनुहोला दाई भन्न चाहन्छु। र हाम्रो आदरणीय दाई चन्द्र थापा दाईको पनि मैले कार्यक्रममा अनुपस्थिति देखिरहेकी छु। तपाईँ जहाँ हुनुहुन्छ कार्यक्रममा उपस्थित हुनुहोला भन्न चाहे मैले। र यतिखेर तपाईँहरूका रिक्वेस्टहरू लक्ष्मी चौलागाई पनि रिक्वेस्ट गर्नुभएको छ, तर जोड्न मैले सकिरहेकी छैन किनकि हाम्रो प्रविधिले धोका दिएको छ, त्यसैले जोड्न गाह्रो भएको छ। दिपेन्द्र सुनामीज्यूलाई म कार्यक्रममा जोड्न गइरहेकी छु। उहाँलाई एडिटिङ भइरहेको छ, कनेक्ट भएपछि हामी उहाँलाई कनेक्ट पनि भइसकेको छ। हजुर दाई नमस्कार। हेलो हजुर दाई नमस्कार। हजुर दाई तपाईँलाई धेरै जोड्न प्रयास गरे तर नेट काम गरिरहेको छैन है। हजुर हजुर नमस्कार। हजुर नेटले अलिकति धोका दिइरहेको छ, त्यही भएर चाहिँ गाह्रो छ है, कुराकानी हुन असम्भव भइरहेको छ। धेरै स्रष्टाहरूले रिक्वेस्ट गरिरहनु भएको छ तर मैले जोड्न सकिरहेको छैन, नेटले धोका दिएको कारण। हजुर दाई तपाईँको रचना वाचन गर्नुहोस् है। हजुरले मेरो आवाज सुनिराख्नु भएको छ भने तपाईँको आवाज मैले केही पनि सुनिरहेको छैन यता। हजुर हुन्छ, तपाईँको रचना सुरु गर्नुहोस् है त। नासो गाउँ बाल कि नलागे के हेलो हजुरको आवाज धेरै अनक्लियर रूपमा आइरहेको छ दाई।
हजुर हजुर प्राविधिकले हामीलाई धोका दिइरहेको छ है। तपाईँको रचना सुन्न पनि एकदम गाह्रो भइरहेको थियो। कुन ठाउँदेखि आउनु भएको भाइ हजुरको ठेगाना? हजुर हुन्छ छुट्टिन्छौँ। हजुरको आवाज नै सुनिएको छैन। हजुरको मिठो यो रचना वाचनको लागि हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु है दाइ। हार्दिक धन्यवाद मलाई यहाँ जोड दिनुभयो। मेरो रचना यहाँहरूमा राख्न अवसर दिनुभएकोमा सम्पूर्ण स्पन्दन युनिटलाई हार्दिक आभार व्यक्त गर्दै आजलाई छुट्टिन्छु। शुभरात्रि। हस् शुभरात्रि। यतिखेर जोडिनु भएको थियो दिपेन्द्र सुनामी दाइ। उहाँले एकदमै मिठो आफ्नो साहित्यिक रचना वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र कार्यक्रम स्पन्दनमा तपाईँ पनि जोडिन चाहनुहुन्छ भने जुनसुकै ठाउँबाट कार्यक्रम स्पन्दनलाई तपाईँहरूले निहालेर हेरिरहनु भएको छ। स्वदेश तथा विदेशबाट यो स्पन्दन पेजबाट निहालेर हेरिरहनुभएका सम्पूर्ण साहित्यिक सर्जकहरूले कार्यक्रममा जोडिनुहोला, रिक्वेस्ट पठाउनुहोला र कमेन्ट बक्समा गएर कलमी लेख्नुहोला। म तपाईँहरूलाई पालै पालो जोड्ने क्रममा गइरहेकी छु र तपाईँका सुन्दर रचनाहरू पनि तपाईँले पठाउनुहोला। कमेन्ट बक्समा गएर पठाउनु भयो भने म तपाईँका ती रचनाहरूलाई आवाज मिसाउने प्रयास गर्नेछु। र यतिखेर तपाईँहरूलाई म जोड्ने क्रममा नै गइरहेकी छु। यतिखेर मैले प्रदीप टमट्टाको पनि उपस्थितिदेखि उहाँले कलमी लेख्नु भएको छ। म उहाँलाई जोड्ने क्रममा छु। प्रदीपजी तपाईँ जहाँ भए पनि तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु र तपाईँलाई जोड्ने क्रममा म गइरहेकी छु। नेटले धोका दिइरहेको छ, के गर्ने। उहाँलाई पनि जोड्न सकिएन, माफ गर्नुहोला प्रदीपजी। नवीन साउद ज्यूले लेख्नु भएको छ। हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो नमस्कार। म नरविन साउद, घर सुदूरपश्चिम बैतडी, हाल भारतको तमिलनाडुबाट सुन्दैछु भन्नुभएको छ। तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्पन्दनलाई हेरिदिएकोमा लाइक अनि सेयर कमेन्ट पनि गर्नुहोला। कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनुभएका सम्पूर्ण स्वदेश तथा विदेशबाट साहित्यिक सर्जकहरू तपाईँ जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट पठाउनुहोला। तपाईँको रिक्वेस्ट पनि मैले यहाँ देखिरहेकी छु, तर तपाईँहरूलाई जोड्न गाह्रो भइरहेको छ। त्यसैले प्रविधिले हामीलाई धोका दिइरहेको छ। त्यही भएर तपाईँसँग कुराकानी गर्न निकै हामीलाई असहज भइरहेको छ। यतिखेर तपाईँलाई जोड्ने क्रममा नै छु म। हाम्रो स्पन्दन पेजलाई म कार्यक्रममा जोड्न गइरहेकी छु। तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। यतिखेर उहाँलाई एडिटिङ भइरहेको छ। एडभाइस हजुर दाइ नमस्कार। नमस्कार नमस्कार बहिनी। हजुर सन्चै हुनुहुन्छ? हजुर दाइ सन्चै हुनुहुन्छ? नजरले हान्यो तवरले हान्यो
नजरले हान्यो तवरले हान्यो उजाडमै जिए बगरले हान्यो उजाडमै जिए बगरले हान्यो नजरले हान्यो तवरले हान्यो। सम्पूर्ण साहित्यिक बलबुटहरूमा फुल्कोथुङ्गाको साहित्यिक नमन। म यतै थिएँ, बहिनी चाहिँ कता कता भर्खरै सेयर खुलेछ मेरो, म त सेयर गरिरहेको कल आएछ। धन्यवाद। मेरो धेरै दिनदेखि ब्लकमा परेको थिएँ चाहिँ म चाहिँ भर्खरै चाहिँ मेरो कार्यक्रम सेयर हुँदै थियो। भव्य भइरहेको छ। बहिनीको पहिलो बसाइ जस्तो लागेन मलाई चाहिँ। हुन त चाहिँ रेडियो कर्मी बहिनीले चाहिँ राम्रो राम्रो कार्यक्रमहरू चलाउनुहुन्छ। ल म चाहिँ हुन्छ दाइ, हामी तपाईको रचना नै म पनि आउँथे होला तिमीले करै नगरेर हो, म पनि आउँथे होला तिमीले करै नगरेर हो, आफ्नो भन्नु कालो थियो आयो तिमीले करै नगरेर हो, आफ्नो भन्नु कालो थियो आयो खबरै नगरेर हो। म सुकोमल छु भनेर फुलले घोच्न थालेपछि, म सुकोमल छु भनेर फुलले घोच्न थालेपछि थाहा भयो काँडाको निचलता रहरै नगरेर हो, आफ्नो भन्नु कालो थियो आयो खबरै नगरेर हो। भिडको लागेर हराएको बाटो भिडभित्रै खोजेर केही भेटिएन आजभोलि सफरै नगरेर हो, थाहा भयो काँडाको निचलता रहरै नगरेर हो। चट्टानी प्रहारसँग प्रतिवाद गर्न म आतुर छु, चट्टानी प्रहारसँग प्रतिवाद गर्न म आतुर छु। एक तेजस्वी आगो हुँ कसैले भरै नगरेर हो, केही भेटिएन आजभोलि। दर्शनको अभ्यास सिकाइको विज्ञान कति टिक्छ, बुझ फुलको थुङ्गा। हजुर दाइ पूर्ण भयो चाहिँ तर मैले देखिरहेको छैन, बार बार आँखा तिम्काएको छु यहाँ भयो। धन्यवाद, म बाहिरिन्छु। हजुर हुन्छ दाइ, हस्त नमस्कार। कार्यक्रम सुन्दै गर्नुहोला। नमस्कार। यतिखेर हुनुहुन्थ्यो हाम्रो आदरणीय दाइ लोचन फुल्कोथुङ्गा। उहाँले एकदमै मिठो साहित्यिक रचना वाचन गरेर जानु भएको छन्। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। उहाँ आफैमा कुशल प्रस्तुता पनि हुनुहुन्छ, एकदमै साहित्यमा कलम चलाउनुहुन्छ। आभारी छौँ उहाँप्रति पनि हामी। कार्यक्रम स्पन्दनमा म यतिखेर तपाईँहरूलाई जोड्ने क्रममा नै गइरहेकी छु। तपाईँहरू जहाँ भए पनि म यतिखेर रामदेउबा ज्यूलाई जोड्ने क्रममा गइरहेकी छु। रामदेउबाज्यू, तपाईँ जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। यतिखेर म उहाँलाई एडिटिङ गर्न गइरहेकी छु। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि उहाँसँगको कुराकानी र उनको सुन्दर रचनाहरू सुन्नेछु, हामीलाई विश्वास छ। उहाँलाई एडिटिङ भइरहेको छ। जहाँ भए पनि रामदेव बाज्यू तपाईँ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। कनेक्ट भइसकेको छ। हजुर दाइ नमस्कार। नमन गरे, एकदम जोडिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर सन्चै हुनुहुन्छ दाइ? एकदम आज नौलो प्रस्तुतामा कार्यक्रम एकदम भव्य भइरहेछ, सुरुदेखि नै निहालिरहेको छु, एकदम भव्य भइरहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिदिनु भयो, खुसी लाग्यो एकदम। हजुर हुन्छ, म छोटो आफ्नो परिचय सहित म गजलतिर नै जान्छु। सम्पूर्ण साहित्यिक स्रष्टाज्यूहरू पछाडि हुन्छ। हस्, हामी तपाईँको रचना सुन्छौँ है। हस् हुन्छ। मेरो नाम रामदेउबा, घर चाहिँ अहिले चाहिँ म भारतमा छु। म आफ्नै गजलका शेरहरू वाचन गर्न आज्ञा चाहन्छु।
साँच्चै सुन्दर देखिएका छन् नयनहरू, साँच्चै सुन्दर देखिएका छन् नयनहरू, साँच्चै सुन्दर देखिएका छन् नयनहरू, के बयान गरौँ ओठ र मुस्कानकोहरू, के बयान गरौँ ओठ र मुस्कानकोहरू। मानेन यो मन तिमी छोडी अन्त जान, मानेन यो मन तिमी छोडी अन्त जान, भनिदेऊ प्रियतम अब मैले खै कसो गरौँ, के बयान गरौँ ओठ र मुस्कानकोहरू। यो जिन्दगीको अन्तिम घडीमा सोचे, यो जिन्दगीको अन्तिम घडीमा सोचे, मर्दा पनि त्यो अङ्गालोमा हेरिएर मरौ, भनिदेऊ न प्रियतम अब मैले खै कसो गरौँ। म माझी तिमी डुङ्गा बनेर माया गरौँ, म माझी तिमी डुङ्गा बनेर माया गरौँ, लाग्छ यो प्रेम सागर त्यो दिल हुँदै भरौ, गर्दा पनि त्यो अङ्गालोमा मर्दा पनि त्यो अङ्गालोमा हेरेर मरौ। म अन्तिम शेरमा छु। देखिन्छन् आँचल अधुरा अधुरा प्याम अपुरा, देखिन्छन् आँचल अधुरा प्यास अपुरा, त्यसैले त म बाँचेको छु त्यो हृदयमा सरू, लाग्छ यो प्रेम सागर त्यो दिलमै सरू, मानेन यो मन तिमी छोडी अन्त जान, भनिदेऊ न प्रियतम अब खै मैले कसो गरौँ, साँच्चै सुन्दर देखिएका छन् नयनहरू, के बयान गरौँ ओठ र मुस्कान गरौँ। एकदम नमन गरेँ मैले। साँच्चै सुन्दर देखिएका छन् नयनहरू, एकदमै मिठो रचना वाचन गर्नुभयो। हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु है दाइ। हस् धेरै धेरै धन्यवाद दिन चाहन्छु, जोडिदिनु भयो र मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा सकेसम्म नेटले साथ दिएसम्म सबैलाई जोड्नु होला र भव्य कार्यक्रम भइराखेको छ। पछाडिबाट पनि एकदम साथ सपोर्ट हुनु दिनेछौँ भन्दै दिपक मुलभरी गुरु पनि आउनुभयो, एकदम नमन गरे गुरु र म अहिले छुट्टिन चाहन्छु। हस्, शुभरात्रि, शुभप्रभात। हस्, शुभरात्रि। यतिखेर जोडेको थिएँ मैले रामदेउबा ज्यूलाई, हाल भारतबाट आएर उहाँले एकदमै मिठो आफ्नो साहित्यिक रचना वाचन गरेर जानु भएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु यताबाट। कार्यक्रम स्पन्दनलाई तपाईँ जुन ठाउँबाट निहालेर हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई जोडिन मन छ भने आफ्ना रचनाहरू यो कार्यक्रम स्पन्दनको पेजमा बिसाउन चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाउनुहोला अथवा कमेन्ट बक्समा कलमी लेख्नुहोला। म तपाईँहरूलाई जोड्ने क्रममा नै छु। नेटले हामीलाई धोका दिइरहेको छ। तपाईँ स्वदेश तथा विदेशबाट एकैसाथ निहालेर हेरिरहनु भएको छ। कोही दाजुभाइहरू तपाईँ विदेशतिर हुनुहुन्छ, तपाईँ कोही स्वदेशतिर हुनुहुन्छ, जहाँ रहेर पनि त्यो विदेशी भूमिबाट पनि आफ्नो नेपालमा उपस्थित भएर आफ्ना ती सुन्दर रचनाहरू सुनाउनु भएको छ, लेख्नुहुन्छ, सुनाउनुहुन्छ। धेरै आभारी छौँ हामी। माया गर्नुहुन्छ कार्यक्रम स्पन्दनको पेजलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँले यहाँभन्दा हाम्रा अगाडिका प्रोग्रामहरू पनि फरक दिन फरक प्रस्तुताहरूको साथमा सुनिरहनु भएको थियो होला। आज म तपाईँको नयाँ साथी आएको छु, पहिलो दिन आएको छु। कार्यक्रम तपाईँहरूलाई कस्तो लागिरहेको छ मलाई कमेन्ट बक्समा गएर सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला, किनकि तपाईँले सुझाव सल्लाह दिनुभयो भने अलिकति मलाई पनि सहज हुन्छ नि त। यस्तो गरेर चलाउनुहोस् बहिनी भनेर कमेन्ट बक्समा लेख्नुहोला भन्न चाहन्छु। यतिखेर म तपाईँ स्रष्टाहरूलाई नै जोड्ने क्रममा छु। यतिखेर रवि खड्का रोदन दाईलाई जोड्ने क्रममा गइरहेकी छु म। तपाईँ जहाँ भए पनि तयारी अवस्थामा रहनुहोला दाई भन्न चाहन्छु। उहाँलाई एडिटिङ भइरहेको छ, कनेक्ट भएपछि उहाँसँग हामी अवश्य पनि कुराकानी गरेर उहाँको सुन्दर रचना सुन्नेछौँ, हामीलाई विश्वास छ। उहाँलाई माफ गर्नुहोला, रवि खड्का रोदन दाईलाई कल नै हुन सकेन, क्षमा प्राप्ति छौँ। हामीले प्रविधिले अलिकति धोका दिइरहेको छ। तपाईँ जुन ठाउँमा रहेर पनि कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनुभएका सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेर म महेश श्रेष्ठ ज्यूलाई जोड्ने क्रममा गइरहेकी छु। तपाईँ जहाँ हुनुहुन्छ तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। माफ गर्नुहोला, उहाँलाई पनि सम्पर्क हुन सकेन। यतिखेर सके जसो म धेरै स्रष्टाहरूलाई कार्यक्रममा समेट्ने प्रयास गर्नेछु। रात छिपिँदै गइरहेको छ, तपाईँको त्यो निन्द्रालाई थाती राखेर पनि कार्यक्रम स्पन्दनलाई निहालेर हेरिरहनु भएको छ। तपाईँहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। फेरि पनि
यो रात्रिकालीन बसाइमा तपाईले स्वदेश तथा विदेशबाट आफ्नो स्थानबाट सुनिराख्नु भएको छ। तपाई जुन ठाउँमा भए पनि कार्यक्रम स्पन्दन लाई निहालेर हेरिराख्नु भएको छ। अवश्य पनि यतिखेर म रवि खड्का रोदन दाइलाई फेरि पनि जोड्ने क्रममा नै छु। तयारी अवस्थामा रहिदिनु होला दाइ भन्न चाहन्छु र उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि हामी उहाँसँगको रमाइलो कुराकानीको साथ उहाँको रचना सुन्नेछौँ। अवश्य पनि माफ गर्नुहोला रवि खड्का रोदन दाइलाई जोड्न सकिएन, प्रविधिले धोका दिएको कारणले गर्दा। यतिखेर तपाईहरुले धेरै कमेन्टहरु लेख्नु भएको छ, कार्यक्रमलाई निहालेर हेरिरहनु भएको छ। तपाईलाई कार्यक्रम स्पन्दनको यो पेजमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। लक्ष्मी चौलागाईले कल मी मिस भन्नुभएको छ। सायद मैले उहाँलाई पनि जोडिसकेकी छु। पहिलेको मेसेज अहिले देखिएछ। सागर आँसु ज्यूलाई जोड्न गइरहेकी छु म। उहाँलाई पनि कनेक्ट हुन सकेन, माफ गर्नुहोला। यतिखेर म साहित्यिक स्रष्टाहरूलाई जोड्ने क्रममा नै गइरहेकी छु। तपाई जुन ठाउँमा हुनुहुन्छ आफ्नो रचना अवश्य पनि मलाई प्रविधिले अलिकति धोका दिएको कारणले गर्दा के गरौँ जस्तो भइरहेको छ। किनकि तपाईका कमेन्टहरु पनि देखिरहेको छैन। पुरानै त्यो पहिले मैले वाचन गरिसकेको कमेन्ट मात्रै देखाउँछ र तपाईका रिक्वेस्टहरु पनि यता देखिरहेको छैन। नेटले हामीलाई निकै धोका दिइरहेको छ। के गर्ने? यतिखेर म उमेश खड्का ज्यूलाई जोड्ने क्रममा गइरहेकी छु। तपाई तयारी अवस्थामा रहनुहोला भन्न चाहन्छु। जहाँ भए पनि उहाँलाई एडिटिङ भइरहेको छ। यदि कनेक्ट हुन सम्भव भएछ भने उहाँसँगको रमाइलो कुराकानी गर्नेछौँ। उहाँलाई पनि सम्पर्क हुन सकेन, माफ गर्नुहोला। एकैछिनको विश्राम लिन चाहन्छु म। 45 सेकेन्ड जति भए पनि तपाईहरुसँग विश्राम लिन चाहन्छु। एकैछिन म
हजुर, पुनः पनि हजुरहरूलाई हार्दिक स्वागतम गर्न चाहन्छौँ। म पुनः पनि आइसकेकी छु। अलिकति सानो इमर्जेन्सी काम परेकोले मैले हजुरहरूसँग समय मागेर मैले विश्राम लिएकी थिएँ। फेरि आइसकेकी छु। अब तपाईँसँग कुराकानी गर्ने क्रममा नै छु। यतिखेर दुर्गा छेत्री लाई म जोड्ने क्रममा गइरहेकी छु। उहाँलाई एडिटिङ भइरहेको छ। कनेक्ट भएपछि अवश्य उहाँसँग कुरा हुनेछ। नमस्कार दाइ। कार्यक्रम सञ्चालिका लगायत दूरदराजबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरूमा साहित्यिक मनमुखीहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट। हजुर, साहित्यिक अभिवादन दाइ। सन्चै हुनुहुन्छ? सन्चै त के भन्ने हो, प्राण छ। म सुतेर सायद हजुरसँग पहिलो पटक जोडिएको होला। म सुतेर बोल्नु मेरो रहर होइन, बाध्यता हो। म किनकि जिन्दगीमा उठ्नु त सक्ने बिरामी हो। म ठुलो भएर सुतेर वाचन गरेको होइन। एउटा साहित्य विशुद्ध संस्था हो। यहाँ खडा भएर वाचन गर्नु पर्दछ भन्ने मेरो पनि मान्यता हो। तर म चाहेर पनि खडा हुन सक्दिनँ। त्यसकारण म यसरी बोलिरहेको छु। धेरै भूमिका पार्न चाहन्न। आज भूकम्पको झट्काले गर्दाखेरि हजुर, स्वास्थ्य लाभको कामना छ। हजुरलाई चाँडै सन्चो सही जस्तो अवस्थामा भए पनि तपाईँलाई स्वास्थ्य लाभको कामना दिन चाहन्छु मेरो तर्फबाट अनि कार्यक्रम स्पन्दन पेजको तर्फबाट। यस्तै हो, कहिलेकाहीँ अब दुःख सुख भइरहँदाखेरि पनि आफ्नो त्यो मनलाई सम्हाल्ने कोसिस गर्नुहोला। अवश्य पनि दाइ, एक दिन न एक दिन तपाईँलाई अवश्य पनि सन्चो हुनेछ है। हाम्रो आशीर्वाद लागोस् भन्न चाहन्छु दाइलाई। धन्यवाद। मेरो भन्न जतासुकै आज भूकम्पको झट्काले गर्दाखेरि जतासुकैको नेट त्यस्तै प्रब्लम भएको छ। आफूले आफूलाई भाग्यमानी ठानेको छु जोडिन पाएकोमा। र यति धेरै भूमिका नबाँधिकन मेरो त स्वर पनि राम्रो छैन, शब्द पनि त्यस्तै हो। टुटाफुटा जस्तो आफू अपाङ्ग मान्छे त्यस्तै रचना लिएर आएको छु। सुनाउने अनुमति चाहन्छु। होइन दाइ, एकदम मिठो वाचन गर्नुहुन्छ। मैले धेरै अरू प्रस्तुताहरूको प्रोग्राममा पनि हजुरको रचना मैले सुनिरहेको हुन्थेँ। एकदमै मनपर्छ, राम्रो हुनुहुन्छ। अब म यस्तो छु भनेर हजुर चाहिँ कमजोर नबन्नुहोला। अवश्य पनि राम्रो रचना गर्नुहुन्छ। एकदमै मन पराउनु भएको छ सम्पूर्ण साहित्यिक सर्जकहरूले। तर मैले पनि हजुरको रचना मन पराउँछु। हुन्छ, तपाईँको छोटो मिठो परिचय सहित आफ्नो रचना वाचन गर्नुहोस् है। म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासीबाट दुर्गा छेत्री विगत 7 वर्षदेखि ओछ्यानमा पल्टेको अवस्थामा रहेको छु। यहीँबाट 2-4 शब्द टुटाफुटा शब्द खेलाउने गरेको छु, लेख्ने गरेको छु। आज मुत्कारी मुसम्मन सालिम बहरमा गजल लिएर आएको छु। वाचन गर्ने अनुमति चाहन्छु। हजुर, हुन्छ दाइ, सुरु गर्नुहोस्। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। गिरेको मान्छे हजुरको नजरको, त्यसैले रोजेको छु यात्रा बगरको। गिरेको मान्छे हजुरको नजरको, त्यसैले रोजेको छु यात्रा बगरको। मेरो जिन्दगी नै मरे झैं हुँदैछ। मेरो जिन्दगी नै मरे झैं हुँदैछ। म उठ्नै नसक्ने छु रोगी कमरको, त्यसैले रोजेको छु यात्रा बगरको। कसोरीमा पुग्ने थियो जान टाढा, कसोरीमा पुग्ने थियो जान टाढा। थियो बिग्रिएको पुलेसो
सफरको म उठ्नै नसक्ने छुरोगी कमरको हिजोसम्म मेरो अलग थियो प्रतिष्ठा हिजोसम्म मेरो अलग थियो प्रतिष्ठा अकस्मात अचाडु बनेको छु घरको थियो बिग्रिएको पुलेसो सफरको यही जिन्दगीमा दुई नाम पाए यही जिन्दगीमा दुई नाम पाए हटाए भला आदमी थमाए गदरको अकस्मात अचाडु बनेको छु घरको लगाएर छोड्यो तिलक चोर भन्ने हो लगाएर छोड्यो तिलक चोर भन्ने छिटै मर्न खोल्दै छुबिरको जहरको हटाए भला आदमी थमाए गदरको गिरेको हुँ मान्छे हजुरकै नजरको त्यसैले रोजेको छु यात्रा बगरको त्यसैले रोजेको छु यात्रा बगरको। धन्यवाद। त्यसैले त यात्रा रोजेको छु बगरको एकदमै मिठो भावुक सृजना वाचन गर्नुभयो दाइ। तपाईलाई यो मिठो रचनाको लागि हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु है। धन्यवाद। मलाई जोडेर प्रविधिले साथ नदिँदै पनि म जोडिन पाएँ। आफूलाई भाग्यमानी ठानेको छु भने मेरी प्यारी बहिनीको लेखन यात्रा वाचन शैलीले शिखर चुमोस्। मलाई त चोट र पीडा सहने बानी परिसकेको छ। सम्पूर्णको चोट पीडा व्याथा मैमाथि थपियोस्। सम्पूर्णको पल शुभ रहोस्। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य, जय स्पन्दन। हजुर, जय साहित्य, जय स्पन्दन। नमस्कार, छुट्टिन्छौँ दाइ। हजुर, यतिखेर जोडिनु भएको थियो दुर्गा छेत्री दाइ। उहाँले एकदमै मिठो भावुक रचना वाचन गरेर जानु भएको छन्। उहाँलाई हृदयदेखि नै हार्दिक प्रकट गर्न चाहन्छौँ। दाइ बिरामी हुनुहुन्थ्यो, उहाँलाई स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ। चाँडै सन्चो होस् दाइ। अहिले हामीसँग कुराकानी गरिरहँदाखेरि उहाँले त्यो ओछ्यानमा रहेर कुराकानी गर्नुभयो। अवश्य पनि केही दिनपछि उहाँले उठेर हामी जस्तै उठेर कुराकानी गर्नुहुनेछ भन्ने आशा गरेका छौँ हामीले। यस्तै हो, जीवनमा हरेक खालका समस्याहरू पर्छन्। ती समस्याहरूलाई सामना गर्नु हाम्रो कर्तव्य हो। हामीले हिम्मत दिलाउनु पर्छ, कमजोर हुनु हुँदैन है। दाइ अलिकति भावुक भन्नुभएको थियो आफैमा। उहाँलाई चाँडै सन्चो हुनेछ भन्ने आशा र शुभकामना दिन चाहन्छु यताबाट। कार्यक्रम स्पन्दनमा तपाईहरूसँग सहयात्रा गरिरहँदाखेरि रात पनि छिप्पिँदै गइरहेको छ। तपाईले आफ्नो निन्द्रालाई थाती राखेर पनि कार्यक्रमलाई सुनेर साथ दिनु भएको छ। धेरै आभारी छौँ तपाईँको यो मायाप्रति। यतिखेर म दीपक मुदाहरी दाइलाई जोड्न गइरहेकी छु। तपाईँ जहाँ भए पनि तयारी अवस्थामा रहनुहोला दाइ। मैले तपाईँलाई जोडिसकेकी छु। एडिटिङ भएको छ, कनेक्ट भएको छ, कुराकानी गर्नेछौँ। हजुर दाइ नमस्कार। नमस्कार बहिनी, नमस्कार। म त अचम्म भयो। सम्पूर्ण अग्रज गुरुवर्गमा नमन गर्दछु। साथी भाइ बहिनीलाई नमन। म दीपक मुडभरी मित्र, जन्म घर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। म के सुनाउँ होला, अलिक तयार थिइनँ।
एउटा कविता सुनाउँछु। हुन्छ दाइ, हामी तपाईको कविता सुन्छौँ। मेरो नेट कट्न सक्छ, कट्यो भने फेरि नजोड्नु होला। हजुर हुन्छ दाइ, हजुरले पहिला नै जानकारी दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। मेरो कविताको शीर्षक छ अनुभूति। अब यो कस्तो अनुभूति भयो मलाई र मैले सबैलाई थाहा दिन खोजेँ। छाएको थियो मन मस्तिष्कमा साम्राज्य अन्धकारको, अनि सञ्चालित थिए हात पाखुरी विकृतिहरूद्वारा, जो यही समाजको देन थियो र उपज पनि, जो यही समाजको देन थियो र उपज पनि। आँखा लोलायमान रहन्थे सदा, मनसायहरू तुच्छ अति तुच्छ हुँदै गइरहेका थिए। यस्तोमा राम्रो के नै हुन सक्थ्यो र, जो भएनन् पनि, जो भएनन्। ती जोहरू भित्र नै निहित थिए, त्यही समाजलाई नै वरदान भनौँ वा श्राप स्वरूप ब्याज सहित फर्काइयो। जो गर्नु पर्ने नै थियो, फलाएको फल खाने अधिकारी त त्यही माली हुन्छ जसले फल लगाउँछ र फलाउँछ। त्यसैले यो समाज अनि त्यो समाज जो सदा समाजकै रूपमा रहेको हुन्छ थियो पनि, त्यसैलाई आफ्ना ती विकृतिहरू एकपल्ट फर्काइसकेपछि अब आएर अन्धकारहरू हटेका छन्, जसलाई आँखा खुलेकै मान्नुपर्छ, विचारहरूमा परिपक्वता आएकै भन्नुपर्छ। धारणाहरू बदलिएपछि तपाईँ मान्नुस् वा नमान्नुस्। कति सबल र सक्षम आफैलाई अनुभव गरिरहेको म, यति कि यसको कुनै मापन छैन, कुनै पनि परिधि भित्र फेरिएको छैन। स्वविवेक पनि जाग्दो रहेछ कहिले त, स्वविवेक पनि जाग्दो रहेछ कहिले त। र त्यो दिन, त्यो कति प्रष्ट र फैलावट साथ बाँच्न सक्छ समाजमा, र त्यो तिमी पनि हुन सक्छौ, म पनि हुन सक्छु। साने बिर्खे हर्के ठुले मध्ये जो पनि हुन सक्छन्, र यही नै अनुभूति पाएको छु मैले, र यही अनुभूति पाएको छु मैले। यसका लागि त मात्र संकल्प दृढ भए पुग्छ। त्यसपछि अन्धकार आफै हट्छन्, विकृतिहरू भाग्छन्, स्वविवेक जाग्छ र ऊ मान्छे हुन्छ। स्वविवेक जाग्छ र ऊ मान्छे हुन्छ, मात्र मान्छे। मान्छे त्यो जसले मानवताको नाता चिनेको हुन्छ, मानवलाई मानव चाहिँ माया गर्न थाल्छ। मानवलाई मानवले नै माया गर्न जान्छ। एकदमै मिठो कविता वाचन गर्नुभयो दाइ। हजुरलाई यो एकदमै श्रृङ्गार कविताको लागि हृदयदेखि नै हार्दिक सम्मान र धन्यवाद प्रकट गर्न चाहन्छु है। धन्यवाद छ बहिनी। जसले मानवताको नाता चिनेको हुन्छ, मानवलाई मानव झैँ माया गर्छ। यही नै हो मेरो अनुभूति। मैले चाहेको पनि यही हो, र सायद यो सारा संसारले चाहेको पनि यही होला कि भन्ने लेखी कोरियो के कस्तो भयो, यहाँहरूको प्रतिक्रियाको प्रतीक्षामा हुनेछु। शुभरात्रि। यहाँहरू सम्पूर्णलाई बिदा हुन्छु। जय साहित्य। जय साहित्य। नमस्कार, छुट्टिन्छौँ दाइ। जदौ। यतिखेर जोडिनु भएको थियो दीपक मुडहरी, हाल मकवानपुर जिल्लाबाट हुनुहुन्थ्यो। उहाँ विदेशी भूमिमा हुनुहुन्थ्यो। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ।
कार्यक्रम स्पन्दन अनि मेरो व्यक्तिगत तर्फबाट एकदमै श्रृङ्गार आफ्नो सृजना वाचन गरेर जानु भएको छ। एकदमै राम्रो थियो उहाँको सृजना। तपाईहरूले पनि यस्तै गरेर लेख्नुभएका साहित्यिक सिर्जनाहरूलाई एउटा बिसाउने पेज हो कार्यक्रम स्पन्दन। तपाईँले लेख्नुहोला, पठाउनुहोला र कार्यक्रममा रिक्वेस्ट पठाउनुहोला। म तपाईँहरूलाई पालै पालो जोड्ने क्रममा रहनेछु भन्ने मैले विश्वास लिएकी छु। किनकि प्रविधिले धोका दिएको कारणले गर्दा हामी तपाईँसँग कुराकानी गर्न एकदमै गाह्रो भइरहेको थियो। त्यसैले यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा छौँ। यतिखेर नेटले धोका दिइरहेको छ। तपाईँले रिक्वेस्ट पठाउनु भएको अप्सन पनि यता खोल्नै पनि गाह्रो हुन्छ नेटले धोका दिएको कारणले गर्दा। अनि कार्यक्रम सुनिरहँदाखेरि तपाईँहरूसँग सहकार्य गरिरहँदाखेरि कार्यक्रममा तपाईँहरूसँग स्रष्टाहरूलाई नै जोड्ने क्रममा गइरहेकी छु म। तपाईँका रिक्वेस्टहरू म पढ्ने, तपाईँका कमेन्टहरू पढ्ने क्रममा छु म। यतिखेर म स्रष्टाहरूलाई नै जोड्ने क्रममा गइरहेकी छु। यतिखेर तपाईँहरूसँग कुराकानी गरौँ भन्दै पनि हामीले प्रविधिले धोका दिइरहेको छ। त्यही भएर तपाईँ स्रष्टाहरूलाई जोड्ने क्रममा नै छु म। अब सायद रात छिप्पिँदै गइरहेको छ। धेरै साहित्यिक मनहरूसँग त हामी जोडिन सक्दैनौँ होला। मात्र एक दुई साहित्यिक मनहरूसँग हामी जोडिने क्रममा छौँ। यतिखेर बेउसी कृष्ण कार्की ज्यूलाई मैले यहाँ देखिरहेकी छु। उहाँ पनि हराउनु भयो कथा। तपाईँ तयारी अवस्थामा रहिदिनु होला भन्न चाहन्छु। यतिखेर लेखनाथ खनाल ज्यूलाई म जोड्ने क्रममा गइरहेकी छु। तपाईँ जहाँ भए पनि तयारी अवस्थामा रहनुहोला दाइ भन्न चाहन्छु। उहाँलाई एडिट भइरहेको। हजुर नमस्कार बहिनी। हजुर दाइ नमस्कार। एकदमै खुसी लाग्यो आज प्रविधिले साथ नलिँदा पनि अन्तिममा जोडिने मौका पाएँ। बहिनीको पहिलो प्रस्तुति निकै सभ्य र भव्य भएको छ, तर प्रविधिले कहिलेकाहीँ धोका दिइरहेको छ। म आफ्नो छोटो परिचय सहित मेरो एउटा गजल लिएर आएको छु। त्यो गजल वाचन गर्न गइरहेको छु। म लेखनाथ खनाल अङ्कुर। मेरो घर चाहिँ स्याङ्जा र म हाल युएईमा छु। मेरो गजलका शेरहरू केही सामाजिक विकृति विरुद्ध छ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। रित्ता खेतका आली जोगाउनु छ, रित्ता खेतका आली जोगाउनु छ, विदेशीले काले काली जोगाउनु छ, रित्ता खेतका ती आली जोगाउनु छ, विदेशीले काले काली जोगाउनु छ। उजाड उजाड छन् फुल बिनाका आँगन, उजाड उजाड छन् फुल बिनाका आँगन, फेरि फुल फुलाउने माली जोगाउनु छ, विदेशीले काले र काली जोगाउनु छ। जतन गर्नु छ मनोरञ्जन गाउँघरको, जतन गर्नु छ मनोरञ्जन गाउँघरको, रोदी घर मादल र ताली जोगाउनु छ, फेरि फुल फुलाउने माली जोगाउनु छ। भिनाजुहरूले नै दलाली गर्छन् यहाँ, भिनाजुहरूले नै दलाली गर्छन् यहाँ, सिमाना काटिने ती साली जोगाउनु छ, रोदी घर मादल र ताली जोगाउनु छ। मेरो शेर गजल अन्तिम शेर। बेचियो कौडीको भाउमा हाम्रो संस्कृति, बेचियो कौडीको भाउमा हाम्रो संस्कृति, दियो कलश अचेत्ताको थाली जोगाउनु छ, रित्ता खेतका ती आली जोगाउनु छ, विदेशीले काले र काली जोगाउनु छ। हस्त धन्यवाद बहिनी। विदेशीले काले र काली जोगाउनु छ। एकदमै मिठो अनि राम्रो साहित्यिक रचना वाचन गर्नुभयो। हजुरलाई हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु है दाइ।
हार्दिक एकदमै बहिनीलाई पनि धेरै हार्दिक धन्यवाद। राम्रो प्रस्तुति भएको छ बहिनीको आज पहिलोचोटि भेट हजुर भयो। मेरो पहिलो प्रोग्राम हो है। साथ नरेन्द्र पनि एकदमै मलाई सुनेर मेरो गजललाई सुनेर कमेन्ट गरिदिनु हुने सम्पूर्ण विश्वभर छरिरहनु भएका सम्पूर्ण कार्यक्रम स्पन्दनलाई निहालेर बस्नुहुने साहित्यकारहरूलाई हार्दिक नमन व्यक्त गर्दै म पनि छुट्न चाहे। आस्था बहिनी फेरि पनि धन्यवाद, मौका दिएकोमा हार्दिक आभार व्यक्त गर्दै छुट्टै धन्यवाद। हस् नमस्कार, शुभरात्रि। यतिखेर लेखनाथ खनाल ज्यू जोडिनु भएको थियो। मकवानपुर हाल उहाँ विदेशी भूमिमा रहेर अहिले चाहिँ जोडिएर आफ्नो सुन्दर रचना वाचन गर्नुभएको थियो। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेकी छौँ। रात छिपिँदै गइरहेको छ, तपाईँहरूलाई पनि निन्द्राले च्यापिरहेको छ होला। अब म तपाईँ साहित्यिक स्रष्टाहरूलाई जोड्न सक्दिनँ, मैले बिदा माग्नुपर्ने बेला आउँछ। के गर्ने, रात छिपिँदै गइरहेको छ, तपाईँलाई त्यो निन्द्राले पनि च्यापिसकेको छ होला। र पनि कार्यक्रम स्पन्दनको पेजमा रहेर तपाईँले सुनिरहनु भएको छ, कमेन्ट गर्नुभएको छ अनि जोडिनु भयो। धेरै धेरै खुसी लागिरहेको छ। आजको मेरो यो पहिलो बसाइ कार्यक्रममा मैले चलाइरहँदाखेरि हजुरहरूलाई कस्तो लागिरहेको छ अनुभव पनि गरिसक्नु भएको छ होला। र अब मैले कार्यक्रम स्पन्दनबाट बिदा माग्नुपर्ने बेला आएको छ। यतिन्जेलसम्म कार्यक्रम स्पन्दनलाई निहालेर स्वदेश तथा विदेशमा संसारभर छरिएर एकैसाथ सुन्नुभयो। तपाईँ सम्पूर्ण कार्यक्रम स्पन्दनलाई निहालेर हेर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयदेखि नै हार्दिक प्रकट गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र कार्यक्रममा कमेन्ट गर्नुभयो, तपाईँ कमेन्ट गर्ने साहित्यिक मनहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँको कमेन्टहरू कतै मैले स्क्रिनमा नदेखेर पढ्न छुटाएको पनि हुन सक्छु, माफ गर्नुहोला। आगामी बसाइमा म तपाईँका सबै कमेन्टहरू वाचन गर्नेछु। र कार्यक्रममा जोडिनुहुने साहित्यिक स्रष्टाहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु एकैसाथ। र कार्यक्रम स्पन्दन आजको मेरो पहिलो बसाइ हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहुनेछ भन्ने अनुमान गरेकी छु मैले। अवश्य पनि कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला मलाई। यस्तै कार्यक्रम चलाउनु यो तरिकाले भनेर तपाईँहरूले सुझाव सल्लाह दिनुभयो भने अझै पनि म कार्यक्रमलाई सुधार्ने प्रयासमा छु। सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै यो रात्रिकालीन बसाइमा रहेर सुन्नुभयो र तपाईँहरूलाई म कार्यक्रम स्पन्दनबाट म कार्यक्रम प्रस्तुता रमिता विक पनि बिदा हुन्छु। नमस्कार, जय साहित्य, जय स्पन्दन। तपाईँहरूलाई मिठो निन्द्रा, सुन्दर सपनीको कामना गर्दै म बिदा हुन्छु। नमस्कार, शुभरात्रि।